परमेश्वरलाई सबै थोकका लागि नै धन्यवाद दिँदै उहाँलाई नै सारा महिमा आदर भक्ति चढाउँदै अनि उपस्थित यहाँ सबैलाई येशू ख्रीष्टको जीवित नाउँमा जय मसीह। र हामीलाई सबै कुराहरू बितिँदैछ वर्तमान समयको, तर जे भए तापनि हामी परमेश्वरमा हामी विश्वास राख्नेछौँ। अवश्य परमेश्वरले सबै थोकमा अनुग्रह गर्नुहुनेछ अनि अवश्य उहाँको जो लक्ष्य छ, उहाँको योजना छ, उहाँले नै कुनै पनि तरिकाले पुरा गर्नुहुनेछ। र आज पनि हामी परमेश्वरको वचन सुन्न जानेछौँ र हामी बाइबल धर्मशास्त्र मार्कुस रचित सुसमाचार हामी 12 अध्यायको हामी 41 पददेखि हामी 44 पदसम्म हामी सुन्नेछौँ। अनि उहाँ ढुकुटीको सामने बस्नुभयो र भिडले ढुकुटीमा पैसा चढाएको हेर्नुभयो र धेरै धनीहरूले धेरै चढाउँथे। औ एउटी गरिब विधवाले आएर 2 माइट अर्थात् आधा पैसा जति चढाई। औ आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, ढुकुटीमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढ्ता चढाई। किनभने सबैले आफ्ना आफ्ना प्रशस्तताबाट चढाए, तर यस चाहिँले त आफ्नो अपुगबाट त्यसको जो जति थियो अर्थात् आफ्नो सारा जीविका नै अर्पण गरे। र हामीले परमेश्वरको धर्मशास्त्र बाइबलबाट हामीले अहिले केही खण्डहरू पढ्यौँ र आजको वचनको शीर्षक छ Godly obedience brings great blessings। ईश्वरीय आज्ञाकारिताले महान आशिष ल्याउँछ भनिकन र हामी यहाँ देख्छौँ त्यस गरिब विधवाले चढाएकी जो आधा पैसा थियो या भेटी थियो, त्यस सम्बन्धी चाहिँ प्रभु यीशु मसीहले कि त्यहाँ सबै अंशदाताहरू मध्ये चाहिँ अनि त्यस गरिब विधवाले चाहिँ सबैले भन्दा बेसी बढ्ता चढाई भनिकन यहाँ प्रभुले तारिफ प्रशंसा पनि गर्नुभएको छ। अनि प्रभुले भन्नुभएको छ सबैले नै आफ्नो प्रशस्तताबाट चढाएको छ, तर यस गरिब विधवाले चाहिँ आफ्नो अपुगबाट अर्थात् आफ्नो दरिद्रताबाट चढाएकी छे भनेर चाहिँ प्रभु यीशुले यहाँ धेरैको सम्मुख उहाँले उहाँले उल्लेख गर्नुभएको छ। अनि म यो 3टा विषय बोल्न गइराखेको छु। कसरी चढाई, कति चढाई अनि कहाँ चढाई भनिकन र अनि हामीलाई विदित हुनुपर्छ, हामीलाई थाहा हुनुपर्छ कि जो हामी प्रभुको लोकहरू छौँ, आज हामी उनै हाम्रो सृष्टिकर्ता उद्धारकर्ता प्रभु यीशु मसीहको हामी सेवा आराधना गर्छौँ र आज हामीले उहाँलाई कसरी भज्नुपर्ने, पुज्नुपर्ने अनि उहाँको धार्मिक विधि विधानहरू के छ अनि हामीले कसरी ती कुराहरूलाई पालना गर्नुपर्ने हो र यहाँ हरेक कुराहरूको परमेश्वरले धार्मिक विधि विधान राख्नु भएको छ अनि हामीले त्यसै आधारित हामीले पालना गर्यौँ भनेदेखि चाहिँ यहाँ हामीलाई आशिषको प्रतिज्ञाहरू छ। आमेन। अनि हामीलाई यहाँनिर ठुलो परमेश्वरको प्रतिज्ञाहरू छ। परमेश्वरले भन्नुभएको छ कि म मेरो आज्ञा पालन गर्नेको निम्ति, मेरो वचन पालना गर्नेको निम्ति चाहिँ म यसो गरिदिनेछु, उसो गरिदिनेछु अनि यस्तो बनाउनेछु र म उस्तो म गर्नेछु भनिकन उहाँले चाहिँ धेरै उहाँले प्रतिज्ञाहरू गर्नुभएको छ। र आज हामीले
भेटी बलिदानहरू हामी भन्छौँ कि हामीले कसरी चढाउनु पर्छ। र यहाँ लेखेको छ कि भेटी बलिदान चढाउनेहरूले पहिला आफूलाई प्रभुमा चाहिँ हामीले के गर्नुपर्छ, हामीले सेक्रिफिसिकल्ली हामीले सेक्रिफिसियल्ली या हामीले होल्ली हामीले कम्प्लिटली अर्थात् हामीले प्रभुमा आफूलाई एकदमै हामीले सम्पूर्ण रीतिले परिपूर्ण रीतिले हामीले उहाँलाई यो अर्पण गर्नुपर्छ। पहिला आफूलाई हामीले प्रभुमा चाहिँ हामीले आफूलाई सेक्रिफिसियल्ली हामीले होल्ली हामीले कम्प्लिटली माने हामीले सम्पूर्णताले हामीले परिपूर्णताले हामीले चाहिँ अर्पण गरेको हुनुपर्छ पहिला आफैलाई। तब मात्र जो हामीले चढाएको भेटीहरू छ, बलिदानहरू छ, अनि त्यो चाहिँ ग्रहणयोग्य हुनेछ। जब हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ भनेदेखि चाहिँ त्यहाँ रोमी 12:1 लेखिएको छ कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्दो जिउँदो बलिदान गरी दिइहाल। जब हामी सम्पूर्ण हामी बाइबल धर्मशास्त्रलाई हामी पुरानो नियम होस् हामी नयाँ नियम होस् र आज हामीले एकदम सेक्रिफिसियल्ली होल्ली कम्प्लिटली हामीले सम्पूर्णताको ताले हामीले परिपूर्णताले अनि हामीले अर्पण हामीले गरिदिन पर्छ। तब मात्रै हामीले चढाएको हाम्रो भेटीहरू हाम्रो बलिदानहरू चाहिँ त्यो चाहिँ ग्रहणयोग्य हुन्छ भनिकन। जब हामी पुरानो नियममा हेर्छौँ भनेदेखि त्यहाँ विभिन्न प्रकारको त्यहाँनिर भेटीहरू छ, त्यहाँनिर अफरिङ्स छ, त्यहाँनिर सेक्रिफाइसेस छ। जस्तो अब होम बलिदान, मेल बलिदान, अन्न बलिदान, दोष बलिदान, अर्ध बलिदान, थुप्रै यस्तो बलिदानहरू छन्। र अनि त्यो चाहिँ हामीले एकदमै सेक्रिफिसियल्ली हामीले आफैलाई पहिला होल्ली पहिला आफैलाई कम्प्लिटली हामीले चाहिँ आफैलाई प्रभुमा समर्पण गरेको हुनु पर्यो। तब मात्र चाहिँ हाम्रो बलिदानहरू चाहिँ त्यो महत्त्वपूर्ण हुन जान्छ। आमेन। अथवा हामीले विशेष धर्मशास्त्रले भन्न चाहन्छ कि आज हामीले कस्तो विचार राखेर, कस्तो भावना राखेर, कस्तो हृदय राखेर चाहिँ हामीले भेटी चढाउँदछौँ, त्यो चाहिँ अति महत्त्वपूर्ण कुरो हुन जान्छ। आमेन। हामीले कस्तो प्रकारको एटिट्युड हामीले राखेर हामीले भेटीहरू हामीले बलिदानहरू हामीले चढाउँदै गरेको हुन्छौँ या हामीले दिँदै गरेको हुन्छौँ। अनि तपाईँलाई थाहा होस् यो दिनु चाहिँ यो गिभिङ मिनिस्ट्री दिनु चाहिँ यो एउटा डिभोसनको भाग हो। यो दिनु चाहिँ यो गिभिङ यो चाहिँ एउटा आराधनाको भाग हो। र यो दिनु भन्ने कुराले चाहिँ हाम्रो प्रेम, विश्वास, भक्ति, समर्पणतालाई दर्शाउँछ। आमेन। र आज हामीले दिनुमा कतिको प्रमुखता, कतिको महत्त्व हामीले राखेका छौँ, माने एउटा इम्पोर्टेन्ट। जब हामी सम्पूर्ण धर्मशास्त्र हामी जब निहाल्दछौँ, छानबिन गर्दछौँ कि आज
जुन चाहिँ यो गिभिङ, यो दिनुमा चाहिँ एकदमै यो चाहिँ महत्त्वपूर्ण छ। र हामीले यसलाई कसरी हामीले यस्तो दुर्दशा आयो, केही घटना भयो अनि मैले पश्चाताप गरेँ अनि प्रभुलाई मैले फेरि भाकल गरेँ, प्रभु त्यो जुन चाहिँ मैले दिनुपर्ने तपाईँलाई भेटी छ त्यो म दिन्छु भनिकन अनि मनमा न त्यसरी प्रार्थना उसले गरिछे। अनि अद्भुत रीतिले जो घरमा बिमार परेको थियो त्यहाँ अद्भुत रीतिले त्यहाँ अटोमेटिक आफै नै त्यहाँ चङ्गाइ भएछ। त्यस्तो ल त प्रिय आज दिनुमा गिभिङ कति आशिष छ कि आज हामीले दिने कुरामा हामीले बढी महत्त्व दिएका छौँ। दिने कुरामा के आज हामीले प्रमुखता दिएका छौँ। एकदमै फर्स्ट प्रायोरिटी चाहिँ मोस्ट इम्पोर्टेन्ट, मोर इम्पोर्टेन्ट हामी दिएका छौँ या छैनौँ। प्रेज द लर्ड। अनि तर हामी यहाँ दोस्रो कन्ती हामी 9को 7 मैले पढ्यौँ के हामीले खुसी साथ दिँदैछौँ, के हामीले उद्धार चित्तले दिँदैछौँ, कसरी दिँदैछौँ, कति दिँदैछौँ, कहाँ दिँदैछौँ, या हामी फतफताउँदै या हामी कन्जुसी गर्दै हामी कस्तो प्रकारले हामी देख्दैछौँ त्यो माथि पनि ठुलो निर्भर पर्दछ। र अनि जब हामी हेर्छौँ मत्ती सुसमाचार त्यहाँ 22 अध्यायको त्यहाँ 37 पदले भन्दछ कि हामी परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले हामी उहाँलाई प्रेम गर्छौँ। आमेन। त्यो अझै लेखेको छ आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर। अनि सारा व्यवस्था र अगमताको शिक्षाहरू चाहिँ यी दुई कुरामा निर्भर पर्दछ। आमेन। त के प्रिय आज हामी सारा हृदयले, हामी प्राणले, हामी सारा समझले के हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ या यसैया नबीमा लेखेको छ, पुस्तकमा लेखेको छ त्यहाँ 29 अध्यायको 13 पदमा लेखेको छ मेरो प्रजाले मुख लिएर ओठले मात्रै मेरो आदर गर्छ तर तिनीको हृदय भने मदेखि टाढो छ अनि तिनीहरूलाई मान्छेले रटाएको आज्ञा जस्तो छ, रटाएको जस्तो आज्ञा। त के प्रिय आज हामी लिप्स क्रिस्चियन छैनौँ के? आज हामी लिप्स प्रेज खालि हामी ओठे क्रिस्चियन, हामी प्रशंसा मात्रै हामीले प्रभुलाई दिइराखेको छैनौँ तर परमेश्वरले हाम्रो हृदयको अवस्थालाई हेर्नुहुन्छ। आमेन। लेखेको छ त्यहाँ पहिलो शमूएलमा 16को 7 परमेश्वरले बाहिर हेरेर, आउट एपियरेन्स, हाम्रो बाहिर हेरेर उहाँले काम गर्नुहुन्न तर उहाँले हाम्रो भित्र हेरेर उहाँले काम गर्नुहुन्छ। आमेन। के हामीले उद्धार चित्तले, के हामीले खुसी साथ, के हामीले यो यसलाई फर्स्ट प्रायोरिटी दिएर लगभग मोस्ट इम्पोर्टेन्ट, मोर इम्पोर्टेन्ट, यो मैले गर्नै पर्छ, यो मैले दिनै पर्छ, यो मेरो एउटा आराधनाको भाग हो, यो एउटा मेरो डिभोसनको भाग हो। प्रिय आज यो दिने कुरा छ नि, गिभिङ, यो अफरिङ्स, सेक्रिफाइसेस, र यो चाहिँ एउटा आराधनाको भाग हो, यो एउटा डिभोसनको भाग हो प्रिय। आमेन। र हामी कतिको हामी व्यवहारिकतामा छौँ, हामी कतिको कर्मशील छौँ,
हामी कतिको कर्मवीर छौँ, आमेन। अनि हामी कतिको आत्मिक छौँ। राम्रो सुन्नुहोस् है, यो दिने कुरामा गिभिङ, र अनि हामी कतिको कर्मशील छौँ, हामी कतिको कर्मवीर छौँ, हामी कतिको व्यवहारिकतामा छौँ, हामी कतिको आत्मिकतामा छौँ, यो चाहिँ हाम्रो दिने कुराले दर्शाउँदछ। आमेन। प्रेज द लर्ड। दिनुमा त्यहाँ अद्भुत काम हुँदछ। देख्छौँ अब्राहमले, जब अघि मैले भनिसकेँ अब्राहमको, जब अब्राहमले बेस्ट वान, एकदमै फर्स्ट प्रायोरिटी, मोस्ट इम्पोर्टेन्ट, मोर इम्पोर्टेन्ट उसले परमेश्वरलाई दिइहाले, तब हामी त्यहाँ देख्छौँ मोरियो पर्वतमा त्यहाँ यहोवा इरे, हालेलुया, यहोवा निसी, यहोवा रफा, यहोवा शालोम त्यहाँ प्रकट हुनुभएको छ। आमेन। अनि उहाँले आशिष खोल्नुभयो कि अब्राहम, तँलाई म अब आकाशको ताराहरू सरह, समुद्रको बलुवाहरू सरह तँलाई म आशिष दिनेछु। आमेन। अनि त्यो आशिषको पिता हुनेछस्, त्यो आशिषको मूल हुनेछस्। आमेन। अनि तँमा नै सबै जातिले आशिष पाउनेछ, तँलाई श्राप दिनेहरूलाई श्राप लाग्नेछ, तँलाई आशिष दिनेलाई आशिष लाग्नेछ। आमेन। प्रेज द लर्ड। आज अब्राहम अरबपति, खरबपति, मल्टी मिलियनियर आज बन्न पुगेको छ। आमेन। आज दिनमा कति आशिष छ। आमेन। यहाँनिर भजन सङ्ग्रह यहाँ 116 नम्बरको 12 पदले भन्दछ, यहाँनिर भजनकारले भन्दछ कि परम प्रभुले गर्नुभएको मेरो उपकारको निम्ति म उहाँलाई के भर्ना चढाउँ, म उहाँलाई के दिउँ, म उहाँलाई कस्तो भेटी उहाँलाई चढाउँ, कस्तो उहाँलाई बलिदान चढाउँ, म उहाँलाई के चढाउँ भनिकन यहाँ भजनकारले, दाउदले यहाँनिर यो इच्छुकता यो जारी गरिराखेको छ। आमेन। अनि यहाँ भजनकार दाउदले यहाँनिर भाकल गरेको छ, प्रतिज्ञा गरेको छ कि परमेश्वरको उद्धारको निम्ति, परमेश्वरको भलाइको निम्ति चाहिँ म अवश्य, यहाँ भजनकारले दाउदले यसरी भाकल गरेको छ, प्रतिज्ञा गरेको छ, म एकदमै फर्स्ट प्रायोरिटी दिएको छ, म अवश्य नै म कृतज्ञताको भेटी म चढाउने छु। आमेन। म धन्यवादको भेटी चढाउने छु, म प्रेमको भेटी चढाउने छु। हालेलुया। प्रेज द लर्ड। र आज हाम्रो भेटी, हाम्रो अफरिङ्स, हाम्रो सेक्रिफाइसेस हामीले कहाँ चढाउँदैछौँ? म अन्तिम खण्डतिर आइराखेको छु। हाम्रो भेटी, हाम्रो अफरिङ्स या हाम्रो सेक्रिफाइसेस हामीले कहाँ चढाउँदैछौँ? त आज हामी कति सुन्नमा आउँछ कि हामीले कति भेटीहरू, आज कति दशांशहरू हामीले, मैले त फल्ला यहाँ जरुरी पर्यो, मैले राम्रै काममा मलाई परमेश्वरले अगुवाई गर्यो, मैले अनाथालयमा दिइहालेँ, अनि मैले कुनै यस्तो मैले राहत कामको लागि, मैले भूकम्प पीडितको लागि या कुनै राहत कामको लागि मैले त्यहाँ पठाइदिएँ। त्यो त्यस्तो हुँदैन। जस तपाईँलाई थाहा होस्, मलाई वचन याद आउँछ, साउल राजाले पनि आफ्नै उसले योग्यतामा, आफ्नै इच्छामा त्यहाँ बलिदान चढाउँदाखेरि त्यहाँनिर उसले मृत्युको सामना गर्नु परेको छ। त्यसरी एउटा उज्जा भन्ने व्यक्तिले जब यरुसलेममा
त्यो बाचाको सन्दुक दाउदले ल्याउँदै थिए। त्यो उज्जा भन्ने व्यक्तिले आफ्नै योग्यतामा उसले त्यहाँ बाचाको सन्दुकलाई उसले हात लगाएको कारणले गर्दा प्रिय कतिपल्ट हामीले योग्यतामा काम गर्छौँ, कतिपल्ट हामीले ज्ञान र बुद्धिमा काम गर्छौँ, त्यहाँ मृत्यु आउँदै गरेको हुन्छ, त्यहाँ न्याय आउँदै गरेको हुन्छ। प्रिय म के भन्न चाहन्छु, आज क्रुसको बाटो चाहिँ सर्टकट छैन, चोर बाटो छैन। परमेश्वरले आज जुन क्रुसको बाटो तयार गर्नुभएको छ त्यो बाटोद्वारा मात्रै हामी आशिषको हकदार, हामी मुक्ति उद्धारको हकदार बन्न सक्छौँ। आमेन। प्रिय कतिपल्ट हामीले हाम्रो दशांशहरू, हाम्रो भेटीहरू, हाम्रो बलिदानहरू हामीले आफूलाई इच्छा लागे बमोजिम, आफूले सोचे बमोजिम, अनि आफूले ठिकै भने बमोजिम हामी कोही अनाथालयमा, कोही राहत काममा, कोही भूकम्प पीडितलाई कुनै हामीले काममा दिँदै गरेको हुन्छ। प्रिय यहाँ बाइबल धर्मशास्त्र व्यवस्थामा लेखेको छ 12 अध्यायको त्यहाँ 5-6 पदमा लेखेको छ, अनि यही व्यवस्था 14 अध्यायको 25 पदमा लेखेको छ कि हाम्रो सबै प्रकारको भेटीहरू चाहिँ परमेश्वरले सुन्नु भएको, परमेश्वरले तोक्नु भएको ठाउँमा चाहिँ हामीले त्यहाँ लानुपर्छ, त्यहाँ बुझाउनुपर्छ, त्यहाँ चढाउनुपर्छ। आमेन। प्रेज द लर्ड। जस्तो यहाँ लेखेको छ, हामीलाई थाहा छ, मलाकी 3:10 मा लेखेको छ कि जम्मै दशांश भेटी बलिदानहरू मेरो भण्डारमा ल्याऊ, मलाई जाँचेर हेर कि म स्वर्गको झ्यालहरू उघारेर अटाउने ठाउँ पनि नहुने सम्मको आशिष तिमीमाथि वर्षाउँछु वा वर्षाउँदिन। आमेन। प्रेज द लर्ड। र अनि हामी देख्छौँ यहाँ के लेखेको छ, ब्रिङ्स all the tithes into my storehouse। यहाँबाट अलिकति मलाई विश्लेषण गर्न मन लाग्छ कि all the tithes है bring into my storehouse। र यहाँ अङ्ग्रेजीमा लेखेको छ स्टोर हाउस है यहाँ, अनि यहाँ नेपालीमा के लेखेको छ भण्डार। र यहाँबाट म अलिकति प्रकाश गर्न चाहन्छु, पुरानो नियममा व्यवस्थामा त्यति बेला त्यहाँ स्टोर हाउस भनेको छ। जस्तो हाम्रो यहाँ रम्फूमा FCI छ होइन, फुड कर्पोरेसन अफ इन्डिया, त्यहाँ ठुलो यहाँ चामल राख्ने त्यहाँ भण्डार छ, गोदाम छ। अनि व्यवस्थामा चाहिँ त्यहाँ के रहेछ, ठुलो स्टोर हाउस। तर हामी देख्छौँ आजभन्दा 2000 वर्ष अगाडि या पेतुको समयमा पहिलो शताब्दीको मण्डलीमा चाहिँ त्यहाँ के लेखेको छ भने त्यहाँनिर स्टोर रुम हो, ट्रेजरी रुम। तर अब घटेर अहिले के आएको छ, अहिले चाहिँ अफरिङ बक्स, अफरिङ ब्याग। प्रेज द लर्ड। प्रेज द लर्ड। अनि यहाँ लेखेको छ सब जम्मै भेटीहरू, जम्मै दशांशहरू, जम्मै बलिदानहरू तिमीले मेरो भण्डारमा ल्याऊ। आमेन। र अनि हामी यहाँ हेर्छौँ अझै यहाँ यही व्यवस्था व्यस्तको पुस्तकमा 26 अध्याय कमी 14 पदमा हेर्छौँ भनेदेखि हामीले दुःख बिमार पर्यो भन्दैमा, हामीले खाँचो पर्यो भन्दैमा, या हामीले घरमा मरौ पर्यो भन्दैमा चाहिँ हामीले दशांशबाट, हामीले भेटीहरूबाट हामीले चलाउन सक्दैनौँ। प्रिय कतिपल्ट हामीहरू होइन, हामीहरू अघि मैले भनिहालेँ
मैले राम्रै कामको लागि, मैले त्यहाँ अनाथालयको लागि, मैले कुनै भूकम्प पीडितको लागि, त्यहाँ कुनै मैले राहत कार्यको लागि त्यहाँ मैले चलाएँ इत्यादि। तर परमेश्वरले जहाँ तोक्नु भएको छ, परमेश्वरले जहाँ मेरो भण्डारमा ल्याऊ, मेरो ट्रेजरी रुममा ल्याऊ, अनि त्यहाँ अफरिङ बक्स छ, त्यो अफरिङ ब्याग छ, परमेश्वरले जहाँ चुन्नु भएको ठाउँ छ, हामीले हाम्रो भेटीहरू, हाम्रो दशांशहरू, हाम्रो बलिदानहरू हामीले कहाँ लानुपर्छ, अनि हामीले त्यही नै हामीले लानुपर्छ। आमेन। हामी अन्तमा देख्छौँ कि यहाँ परमेश्वरले भन्नुभएको छ कि यदि हामीले परम परमेश्वरको सबै प्रकारको उहाँको हामीले आज्ञाहरू, हामीले आदेशहरू, हामीले उहाँको वचनहरू हामीले होसियारीसँग हामीले पालना गर्यौँ भनेदेखि चाहिँ त्यहाँ हामीलाई थाहा छ, यो व्यवस्था 28 अध्यायमा लेखेको छ कि हामीले परमेश्वरको सबै धार्मिक विधि विधानहरू, सबै उहाँको आज्ञाहरू, आदेशहरू, वचनहरू हामीले होसियारी साथ पालना गर्यौँ भने, हामीले मान्यौँ भने त्यहाँ लेखेको छ, म तिमीहरूलाई म दिने तुल्याउने छु। आमेन। तिमीलाई म ऋण दिने तुल्याउने छु, म तिमीलाई शिर तुल्याउने छु, म तिमीलाई शिखर तुल्याउने छु। आमेन। त्यसकारण कि आज हामीले यहाँ आज हामीले गरिब विधवाले कसरी, कति अनि कहाँ उसले आफ्नो भेटी चढाई र उसले त्यस भेटीलाई फर्स्ट हामी प्रायोरिटी दिएको देख्छौँ। अनि म तपाईँलाई फेरि भन्न चाहन्छु, आज यो गिभिङ, आज यो दिनु, यो भेटी दिनु, दशांश दिनु, हामीले आज बलिदानहरू दिनु, यो चाहिँ एउटा आराधनाको भाग हो, एउटा डिभोसन हो। अनि यो कुरोले चाहिँ हाम्रो ईश्वरप्रतिको हाम्रो प्रेम, हाम्रो भक्ति, हाम्रो विश्वास, हाम्रो सम्पदालाई देखाउँछ। आमेन। यहाँ बाइबलमा लेखेको छ, याकुब 2 अध्यायमा लेखेको छ कि काम बिनाको विश्वास मरे तुल्य हुन्छ। अब्राहमले पनि, म फेरि दोहोऱ्याउँछु, अब्राहमले पनि परमेश्वर विश्वास गरे, तर ऊ कामद्वारा ऊ परमेश्वरको धर्मी ठहरिए, कामद्वारा ऊ परमेश्वरको मित्र ठहरिए। आमेन। आज हामी कतिको आज हामी कर्मशील छौँ, कतिको आज हामी कर्मवीर छौँ, कतिको आज हामी व्यावहारिकतामा छौँ, कतिको हामी आत्मिकतामा छौँ। त्यो आज जब हामीले गिभिङ भन्ने कुरा, कि हामीले दिनु भन्ने कुरा जब हामीले यो गर्दै गरेको हुन्छौँ नि, अनि यसले नै त्यो हामी दर्शाउँछ। प्रेज द लर्ड। र आजको वचन अनुसार कि यदि हामीले दिने कुरामा, हामीले भेटीहरू, बलिदानहरू, दशांशहरू हामीले यो दिने कुरामा आज हामीले कतिको हामीले यसलाई फर्स्ट प्रायोरिटी, यसलाई मोस्ट इम्पोर्टेन्ट, यसलाई मोर इम्पोर्टेन्ट हामीले दिइराखेका छौँ या छैनौँ। प्रेज द लर्ड। हामीले सम्पूर्ण हामी धर्मशास्त्रमा खोलेर हेरौँ, हामीले उत्पत्तिबाट मत्तीबाट प्रकाश वाक्य हामी हेर्छौँ भनेदेखि प्रिय आज यो यसलाई प्राथमिकता दिएको छ, यसलाई प्रमुखता दिएको छ, यसलाई महत्त्व दिएको छ। किन आज हामीमा आशिषको हामी कमी अनुभव गर्छौँ? हामी कहाँ चुकेका छौँ? हुनसक्दछ प्रिय सायद आज हामी दिने कुरामा हामी सायद आज हामी चुकेका छौँ। आमेन। प्रेज द लर्ड। तपाईँले वचन परमेश्वरले धेरै धेरै आशिष दिउँ। आमेन।